नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। गत चैत 11 गते 1 जना सक्रिय केस हुँदा लकडाउन घोषणा गरेको सरकारले त्यसको 4 महिनापछि 5000 सक्रिय कोरोना भाइरस संक्रमित हुँदा खुल्ला गरेको छ। लकडाउन खुल्ला गरिएसँगै मानिसहरू घर बाहिर निस्कने गर्दा सामान्य अवस्थामा जस्तै भिडभाड बढ्न थालेको छ। सरकारले पनि लामो दूरीको यातायात, विद्यालय, मनोरञ्जन स्थल आदि खोल्न अझै निर्णय गरेको छैन। पार्टी प्यालेस, होटल, रेस्टुरेन्ट साउन 15 गतेबाट खुल्नेछन्। सरकारले लकडाउन हटाएपछि सङ्कट टरेको भन्दै मानिसहरू जथाभावी बाहिर निस्किरहेका छन्। तर यही मानिसहरूको भिडले कोरोनाले गम्भीर मोड लिने जोखिम बढेको छ। काठमाडौँ उपत्यकाबाट छिर्नेको दर बढ्दो छ। जिल्ला बाहिरबाट थप संक्रमित भेटिरहँदा उपत्यकामा छिर्ने हरेकको निगरानी गर्न जरुरी छ, होइन भने उपत्यका सङ्कटभन्दा टाढा छैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 9 सहित देशभर 147 नयाँ कोरोना संक्रमित थपिए। संख्या 18,000 नाग्यो। मृतकको संख्या 43 पुग्यो। गम्भीर समस्या भएका व्यक्तिहरूलाई नै संक्रमण भएर समस्या बनाएको देख्छौँ। पत्नी हत्या अभियोगमा कारागारमा रहेका सशस्त्रका पूर्व डीआईजी कोइराला रिहा। सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकन निवेदन दर्ता। पीडित परिवार भन्छ गलत नजिर बस्यो। कुन मुद्दामा चाहिँ सजाय गराउन सकिन्छ। कांग्रेस सभापति देउवा र प्रधानमन्त्री ओलीबीच भेटघाट। कोरोना विरुद्ध नयाँ रणनीति र प्राकृतिक विपदका पीडितलाई राहत दिन सरकारको ध्यान आकर्षण। उद्योग वाणिज्य महासंघको निर्वाचन पूर्ण स्थगित। सरकारले सभा सम्मेलन गर्न रोक लगाएको भन्दै चुनाव रोकियो। र अन्तर्राष्ट्रिय खुल्ला मैत्री ताइक्वान्डो च्याम्पियनसिप। आईओएफटीसीमा नेपाललाई 4 स्वर्ण, 3 रजत र 14 काँस्य पदक। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 43 पुगेको छ। आज वीरगञ्ज 6 मा स्थान बस्ने 70 वर्षीय पुरुषको मृत्यु भएसँगै संख्या 43 पुगेको हो। सोमबार एडभान्स अस्पतालमा भर्ना भएका उनमा श्वास प्रश्वासको समस्या थियो। सोमबार नै उनलाई शङ्कास्पद कोरोना संक्रमितको रूपमा नारायणी अस्पताल अन्तर्गतको गण्डक अस्थायी कोभिड अस्पतालमा भर्ना गरिएको थियो। दिउँसो 1 बजेतिर गण्डकमा भर्ना भएका उनको मंगलबार अपराह्न मृत्यु भएको गण्डक कोभिड अस्पतालले जनाएको छ। मृत्युपछि उनको स्वाब सङ्कलन गरिएको थियो। नारायणी अस्पतालको पीसीआर ल्याबबाट जाँच गर्दा बुधबार कोरोना पोजिटिभ देखिएको थियो। मृतकमा अन्य कुनै स्वास्थ्य समस्या नरहेको अस्पतालको भनाइ छ। कोरोना संक्रमित वीरगञ्जमा स्थानका 70 वर्षीय पुरुष श्वास प्रश्वासमा कठिनाई भई नारायणी अस्पतालको अस्थायी कोभिड अस्पतालमा भर्ना भई उपचारको क्रममा उहाँको मिति 2077 श्रावण 7 गते मृत्यु भएको थियो। यो सँगै निधन हुनेहरूको संख्या 43 पुगेको छ। यस्तै देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 18,000 नागेको छ। पछिल्लो 24 घण्टामा 147 नयाँ कोरोना संक्रमित थपिएसँगै देशभर संक्रमित हुनेको संख्या 18,241 पुगेको हो। 5,358 जना सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 4 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना, मोरङका 4 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा
धनकुटाका 2 जना, सुनसरीका 2 जनामा संक्रमण देखिएको छ। यस्तै गजेन्द्रनारायण सिंह अस्पतालमा सिरहाका 2 जना, सप्तरीका 7 जनामा संक्रमण पुष्टि भएको छ। यता भरतपुर अस्पताल भरतपुरमा महोत्तरीका 1 जना, नारायणी अस्पतालमा भएको परीक्षणमा पर्साका 17 जनामा संक्रमण देखिएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 2 जना, शुक्रराज अस्पताल टेकुमा भएको परीक्षणमा ललितपुरका 1 जना र काठमाडौँका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 3 जना, त्रिवेशीचन अस्पतालमा भएको परीक्षणमा पर्वतका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै स्टार अस्पताल सानेपामा भएको परीक्षणमा ललितपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कास्कीका 1 जनामा संक्रमण देखिएको छ। यस्तै प्रादेशिक क्षयरोग केन्द्र पोखरामा गरिएको परीक्षणमा कास्कीका 1, स्याङ्जाका 1, पर्वतका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उता रूपन्देही प्रयोगशालामा रूपन्देहीका 11, प्युठानका 2 र नवलपरासीका 1 जना, लुम्बिनीमा भएको परीक्षणमा रूपन्देहीका 2 जना नयाँ संक्रमित देखिएका छन्। त्यस्तै दैलेख अस्पताल दैलेखमा गरिएको परीक्षणमा दैलेखका 24 जना, सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा सुर्खेतका 5 जना, सल्यानका 1 जनामा संक्रमण पुष्टि भएको छ। यता डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 2 जना, डोटीका 7 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा कैलालीका 2 जना, बजाङका 1 जना, कञ्चनपुरका 30 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै हालसम्म 20,098 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,358 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 156 जना बिरामी निको भएर घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 12,840 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 3,31,095 जनाको PCR विधिबाट परीक्षण भएको छ। विराटनगर अस्पतालका वरिष्ठ चिकित्सकलाई कोरोना पोजिटिभ देखिएपछि अस्पताल सिल गरिएको छ। अस्पतालका सञ्चालक समेत रहेका वरिष्ठ चिकित्सकलाई कोरोना पोजिटिभ पाइएपछि विराटनगर महानगरपालिकाको सिफारिसमा अस्पताल सिल गरिएको हो। महानगरपालिकाका स्वास्थ्य प्रमुख रमेश कार्कीको नेतृत्वको टोलीले अस्पताल सिल गरेको छ। अस्पताल सिल भएपछि पुराना बिरामीको उपचार भइरहेको र नयाँ बिरामी भर्ना नगरिएको अस्पतालले जनाएको छ। वरिष्ठ चिकित्सकमा कोरोना संक्रमण देखिएपछि अस्पताल बिरामी आफन्त, स्वास्थ्यकर्मी र कर्मचारीले PCR टेस्ट गर्नुपर्ने माग गरेका छन्। अस्पतालमा अहिले 150 जना बिरामी उपचाररत छन्। बाहिर जान दिदैनौँ, त्यसरी सिल गर्छौँ भने खानेपिनाको व्यवस्था गरिदिनु पर्यो हैन। अब मान्छे कसरी हिँड्ने, कसरी आउने, त्यो भएको बिरामीलाई कसरी डिस्चार्ज गर्ने, कोही क्रिटिकल होलान्, आइसियुमा होलान् हैन। अब त्यो बिरामीहरू कसरी उपचार गर्ने त? खुद त निकालेर सबै त 150 जना बिरामी एकैचोटि लान पनि सकिँदैन होला कुनै ठाउँमा। त्यही भएर चाँडोभन्दा चाँडो चाहिँ सबैको अलिकति जति सक्दो मान्छेको चाहिँ टेस्ट गरेर चाहिँ ऱ्यान्डम स्याम्पलिङ भन्छ हामीले हैन, ऱ्यान्डमली हरेक ग्रुपबाट 1-1 जना 2 जनाको चाहिँ चाँडो गर्न त्यो गरेर चाहिँ हेर्दा हुन्थ्यो कि। नेपालमा कोरोनाबाट मृत्यु भएका 43 जना मध्ये 34 जना अन्य रोगबाट पनि पहिलेदेखि ग्रसित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। कोरोना बाहेक अरू स्वास्थ्य समस्या नभएरै मृत्युवरण गर्नेको संख्या 9 रहेको छ। एक रिपोर्ट। साउन 8 गते अपराह्नसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 43 पुगेको छ। कोरोनाबाट मृत्यु भएका 43 जना मध्ये 9 जनामा कोरोना बाहेक अन्य कुनै पनि स्वास्थ्य समस्या पुष्टि भएको छैन। उनीहरूको मृत्यु कोरोनाबाटै भएको पाइएको छ। साउन 8 गतेसम्म कोरोनाबाट मृत्यु भएका मध्ये 3 बालबालिका, 11 जना 60 वर्ष माथिका, 6 महिला र 20 देखि 59 वर्ष समूहका अन्य 23 जना छन्। 31 जनामा कोरोना बाहेक दम, क्षयरोग, मृगौला रोग, मधुमेह, क्यान्सर, मुटु रोग लगायतका स्वास्थ्य समस्या थियो। मृत्यु भएका 2 बालक र 1 बालिका मध्ये 1 जनामा मृगौला रोग र 1 जनामा निमोनियाको समस्या रहेको स्वास्थ्य मन्त्रालयको डकुमेन्टमा उल्लेख छ। कोरोनाबाट मृत्यु सबैभन्दा बढी प्रदेश नम्बर 5 र बागमती प्रदेशमा भएको छ। प्रदेश नम्बर 5 मा 10 जना र बागमती प्रदेशमा 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। 43 जना मध्ये चाहिँ हामीले 2 वर्षदेखि 85 वर्षसम्म उमेर समूहका देखेका छौँ। त्यसमा
त्यो बिचमा पर्ने सबै उमेर समूहका व्यक्तिहरू पर्नु भएको छ। त्यसमा चाहिँ उहाँहरूको विदेशबाट आउने ट्राभल हिस्ट्री भन्नाले धेरैजसो चाहिँ इन्डियाबाट आउनुभएको छ र कति चाहिँ ट्राभल हिस्ट्री नभएका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसमा धेरैजसोको चाहिँ स्वास्थ्यमा पहिलेदेखि गम्भीर समस्या भएका व्यक्तिहरूलाई नै सङ्क्रमण भएर समस्या बनाएको हामीले देख्छौँ। कोरोनाबाट मृत्यु हुनेमा 2 वर्षीय बालिकादेखि 85 वर्षीय वृद्धासम्म छन्। कोरोनाबाट मृत्यु हुने 43 जना मध्ये अधिकांशको अन्य स्वास्थ्य समस्या पनि रहेको देखिएको छ। कसरी सम्पर्कमा आएर उहाँको सम्पर्कमा कसलाई सङ्क्रमण देखिएको हुनसक्छ अथवा उहाँले कहाँबाट सङ्क्रमण ल्याउन सक्नुभयो भन्ने हिसाबका सबै कुराहरूलाई हामीले एनालाइसिस गरेर पनि हेर्छौँ। उहाँसँग भएको कोमर्बिडिटी भन्छौँ भनेको पहिलेदेखि भएको स्वास्थ्य समस्याहरूको विषयमा पनि हामीले एनालाइसिस गर्छौँ। हामीले यहाँ देखिरहँदा केही व्यक्तिहरूको चाहिँ कुनै पनि स्वास्थ्य समस्या नदेखिएको भनेर हामीले तथ्याङ्क अहिले भनिराख्नुपर्ने अवस्था छ, तर त्यसको डेप्थ एनालाइसिसहरू कुनैको हुन बाँकी छ। त्यो सबै आउँदाखेरि उहाँहरूको अरू समस्याहरूको पनि के थियो अवस्था भन्ने आउन सक्छ। मृत्यु हुनेमध्ये केही चाहिँ बेवारिसे व्यक्तिहरूको पनि मृत्यु भएको देखिन्छ हाम्रो रेकर्डमा। मृत्यु हुनेहरूको ट्राभल हिस्ट्री 80% को भारत रहेको छ। मृत्यु भएका 43 जना मध्ये 6 जना महिला, 1 बालिका, 2 बालक, 11 जना 60 वर्ष कटेका र 23 जना 20 वर्षदेखि 59 उमेर समूहका छन्। कोरोनाबाट मृत्यु भएकाहरूको संक्रमण स्रोत, अन्य रोग लगायतका विषयमा स्वास्थ्य मन्त्रालयले विस्तृत अध्ययन गर्ने गरेको जनाएको छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। पत्नी हत्याको अभियोगमा दोषी ठहर भई दिल्ली बजार कारागारमा रहेका पूर्व डीआईजी रञ्जन कोइराला जेलमुक्त भएका छन्। केही दिन अघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको इजलासले सर्वोच्च सहित जन्मकैदको सजाय पाएका कोइरालाको बाँकी कैद मिना गरेको थियो। पूर्व डीआईजी कोइरालालाई भारी कैद छुट गरेर नजिरको खिल्ली उडाएको भन्दै आलोचना भइरहँदा महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च अदालतको फैसला विरुद्ध सर्वोच्चमै पुनरावलोकनको निवेदन दर्ता गरेको छ। एक रिपोर्ट। प्रफुल्ल मुद्रामा हात हल्लाउँदै सदर खोरबाट बाहिरिने यिनी हुन् पूर्व डीआईजी रञ्जन कोइराला। विक्रमसम्म 2068 सालमा पत्नी हत्या गरेका कोइरालालाई सर्वस्व सहित जन्मकैदको फैसला सुनाइए पनि 8 वर्ष 6 महिना कैद सजाय भुक्तान गरेर यिनी बाहिरिएका छन्। केही दिन अघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको इजलासले सर्वोच्च सहित जन्मकैदको सजाय पाएका कोइरालाको बाँकी कैद मिनाह गरेको थियो। 2068 भदौमा तालिमका लागि चीन गएर पुसको तेस्रो साता नेपाल फर्किएका कोइरालाले 2068 पुस 27 गते पत्नी गीताको घाँटी थिचेर ज्यान लिएका थिए। काठमाडौँ स्थित घरैमा पत्नीको हत्या गरेपछि उनले त्यही राति सबलाई मकवानपुरको टिस्टुङ स्थित मत्राङमा सरकारी गाडीमा राखेर जलाएका थिए। आधाभन्दा बढी जलेको अवस्थामा श्रीमती गीता ढकालको शव भेटिएको थियो। जलाउन खोजेको ठाउँमा आगो लागेको, डिजेल बगेको, हड्डीका टुक्रा, घडी, चिरेको काठको बाकस फेला परेको थियो। एकपटक शव नष्ट गर्ने प्रयास गरे पनि पटक पटक उनी घटनास्थल पुगेर हेरेर फर्केको अनुसन्धानका क्रममा भेटिएको थियो। नागढुङ्गा 9 बिसे सडक हुँदै काठमाडौँ आउँदै गर्दा कोइराला गाडीसहित पक्राउ परेका थिए। उनको साथबाट सलाइको बट्टा, सेतो प्लास्टिक लगायतका सामान बरामद भएको थियो। 2071 वैशाख 7 गते काठमाडौँ जिल्ला अदालतले कोइरालालाई सर्वस्व सहित जन्मकैदको सजाय सुनायो भने रेग्मीलाई 1 वर्ष कैद ठहर गर्यो। जिल्ला अदालतले हत्याबाट नै गीताको मृत्यु भएको ठहर गरेको थियो। त्यसलाई तत्कालीन पुनरावेदन अदालत पाटनले पनि सदर गर्यो भने मुद्दा सर्वोच्चमा आइपुग्यो। मुलुकी ऐनअनुसार सजाय भएको अवस्थामा हाल मुलुकी अपराध संहिता लागू भएको छ, जसमा सर्वस्व सहित जन्मकैदको साटो जन्मकैदको मात्रै व्यवस्था छ। सर्वोच्चले सर्वस्वको फैसला बदर गरिदियो। जन्मकैदको सजाय गर्दा चर्को पर्न जाने भनी कोइरालाको पारिवारिक कारण देखाउँदै सजाय घटाइदियो। तर उक्त विषयमा अदालतको फैसला न्यायोचित नभएको कानुनका ज्ञाताको दाबी छ। किन घटाइयो, कुन सिद्धान्तको आधारमा घटाइयो भन्ने प्रश्न हुनु स्वाभाविक हो। हाम्रो मुलुकी फौजदारी जुन संहिता छ त्यसमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ कुन कुन अवस्थामा चाहिँ मुद्दामा कुन मुद्दामा चाहिँ सजाय घटाउन सकिन्छ र कुन मुद्दामा घटाउन सकिँदैन भन्ने स्पष्ट व्यवस्था छ। त्यसलाई हेर्ने हो भने पनि यो मुद्दा चाहिँ घटाइनु पर्ने खालको मुद्दा होइन। अदालतले पारिवारिक कारण देखाउँदै सजाय घटाएका कोइरालाको रिहाईको बखत उनका सन्तान भने कारागार अगाडि थिएनन्। बरु हत्याकाण्ड मचाउन प्रेरित गर्ने महिला भने कारागार पुगेकी थिइन्। उनकै कारमा चढेर कोइराला कारागारबाट बाहिरिएका थिए।
पत्नी हत्याको अभियोगमा 8 वर्ष जेल बसेर बिहिबार रिहा भएका कोइरालाको सजाय छुट दिने सर्वोच्च अदालतको फैसला पुनरावलोकनको माग गर्दै सर्वोच्चमै निवेदन दर्ता भएको छ। सर्वोच्च अदालतको फैसला चित्त नबुझे दुईवटा आधारमा पुनरावलोकनको निवेदन दिन सकिने कानुनी व्यवस्था छ। फैसला उल्ट्याउन सक्ने नयाँ प्रमाण आएमा वा सर्वोच्च अदालतले त्यस्तै प्रकृतिको मुद्दामा पहिलेको व्याख्याभन्दा फैसला फरक ढङ्गले गरेमा पुनरावलोकनको निवेदन दिन सकिनेछ। निवेदन परेसँगै यसअघि फैसला गरेका न्यायाधीशले भने पुनरावलोकन गर्न पाउने छैनन्। सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनमा जाने निर्णयप्रति कानुनविदले स्वागत समेत गरेका छन्। सर्वोच्च अदालतले प्रतिपादन गरेका चाहिँ नजिरहरू अवलम्बन नभई अथवा भएका नजिरको विरुद्धमा भएमा यस अवस्थामा पीडित पक्ष चाहिँ पुनरावलोकनमा जान सक्छ। हालको कानुनी व्यवस्था अनुसार जन्मकैद बापत 25 वर्ष बस्नुपर्नेमा कोइरालाले झण्डै 2/3 अर्थात् करिब 16 वर्ष 6 महिना कैद छुट पाएका हुन्। अदालतले यति उदार कैद छुट नगरेको भए उनी झण्डै 2093 सालसम्म जेलमा बस्नु पर्थ्यो। सहरी क्षेत्रमा विकास गरिएका सडकसँगै ढल र नाली व्यवस्थित नहुँदा वर्षेनी डुबानको समस्या हुने गरेको छ। एसियाली विकास बैंकको सहयोगमा निर्माण गरिएको ढल व्यवस्थित नहुँदा अहिले पर्साको वीरगञ्ज महानगरपालिका पनि यस्तै नियति भोग्न परेको छ। महानगरपालिका जलमग्न भएपछि व्यक्तिका घरसँगै अधिकांश सरकारी कार्यालय डुबानमा परेका छन्। अहिले हामी डुबानमा परेको क्षेत्र वीरगञ्ज पर्सा जिल्लाको जिल्ला प्रशासन कार्यालयमा अवस्थित रहेका छौँ। दर्शकबिन यो जुन हामी तपाईँले बाटो देखाइरहेका छौँ यो पर्सा जिल्लाको जिल्ला प्रशासन कार्यालय प्रवेश गर्ने बाटो हो, अन्यत्र कि वीरगञ्ज महानगर क्षेत्रमा अन्यत्र ठाउँ जाने बाटो हो। यो जिल्ला प्रशासन कार्यालय नै डुबानमा परेको छ। जिल्ला प्रशासन कार्यालय कयौँ सिडियो आएन कयौँ गएन तर जिउको त्यो अवस्था रहेछ। वीरगञ्ज महानगरपालिकाको ध्यान कता हो कता। यहाँ विभिन्न निकायहरू छन्। एडिबीको 500 करोडको बजेट जुन छ त्यो बजेटको पैसा कहाँ गयो? जिल्ला प्रशासन कार्यालयकै मुहान यत्रो डुबानमा छ भने सेवा गरेर विभिन्न जिल्लाबाट आउने सेवा गरेर नागरिकता जस्तो सिफारिस पासको सिफारिस अन्य नाता प्रमाणित प्रतिलिपि नागरिकता लिन आउनेको दुर्दशा हेर्नुहोस्। बिजुलीहरू हामी पर्सा जिल्लाको सुगम क्षेत्र भन्ने मतलब वीरगञ्ज महानगरपालिका क्षेत्रको सिडिओ कार्यालय पछाडिको अवस्था तपाईँले देखाइरहेका छौँ दृश्यमा। विगत केही दिनदेखि परेको अविरल वर्षाका कारण पर्सा जिल्ला नै डुबानमा पर्ने भएको मौसम पूर्वानुमान विभागले जानकारी गराए तापनि पर्सा जिल्लाका विभिन्न क्षेत्रहरू भेडाहा खोला, सिरिसा खोला, कटान गरे पश्चात विभिन्न क्षेत्रहरू डुबानमा परे। तत्पश्चात पनि यहाँका स्थानीय प्रशासन र स्थानीय निकायहरूले र सम्बन्धित निकायहरूले समेत चासो नदेखाएको कारणले गर्दा आज वीरगञ्ज महानगर क्षेत्र नै डुबानमा परेको अवस्था हामी तपाईँले दृश्यमा देखाउनुहुन्छ। दर्शकबिन यो क्षेत्र कुनै ग्रामीण क्षेत्र होइन वा खेतसँग जोडिएको नहर वा नदी नालासँग जोडिएको क्षेत्र होइन। यो वीरगञ्ज महानगरपालिकाको घण्टाघर नजिक रहेको सिडिओ कार्यालय छेउको क्षेत्र हो। ठाउँ ठाउँमा हाम्रो वीरगञ्जको गल्ली गल्ली अनि रोडहरू सबै डुबानमा परेका छन् र पसलहरू पनि खोल्ने अवस्था छैन। पसलमा भएको सामानहरू पनि सबै त्यो नोक्सानी अवस्थामा छ। तिनीहरूले धेरै सामानहरू पनि नोक्सानी भएको छ। विगत केही दिनदेखि परिरहेको अविरल वर्षाका कारण पर्सा जिल्लाका सुगम क्षेत्र वीरगञ्ज महानगरपालिका पनि डुबानमा पर्ने भएको देखिएको छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट इरफान अली। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सभापति देउवाले कोरोना र बाढी पहिरोका सम्बन्धमा प्रधानमन्त्री ओलीसँग भेट गर्नुभएको हो। भेटमा सभापति देउवाले कोरोना संक्रमण फैलिने क्रम नरोकिएको र लकडाउन खोलिसकेको अवस्थामा सरकारलाई थप रणनीति बनाउन ध्यान आकर्षण गराउनु भएको छ। संक्रमितको संख्या 20,000 पुग्न लागेको र 43 जनाको मृत्यु भएको अवस्थामा लकडाउन खोलेपछिका चुनौती सामना गर्न नयाँ रणनीति अघि सार्न समेत आग्रह गर्नुभएको थियो। यस्तै क्वारेन्टाइन अझै पनि मापदण्डयुक्त बनाउन सरकारले ध्यान नदिएकोमा आपत्ति जनाउनु भएको थियो। यस्तै प्राकृतिक विपत्तिबाट भएको नोक्सानी र पीडितको उचित पुनर्स्थापनाका लागि पहल गर्न समेत सरकारलाई आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले प्रतिपक्षको आग्रहलाई मनन गर्दै सरकारले बाढी पहिरो रोकथाम र कोरोना नियन्त्रणमा सरकारले चालिरहेको कदमबारे अवगत समेत गराउनु भएको थियो। लकडाउनको बेला उपत्यकाका सडक धमाधम निर्माण भए तर गौशाला चाबेल सडक खण्ड निर्माण हुन सकेन।
अहिले वर्षा लागेसँगै यहाँको सडक हिलाम्मे बनेको छ। लकडाउनको बेला बनेको सडकमा पनि खाल्टो परेको छ। यो दृश्य हेरेर नझुक्किनुस्, यो कुनै दुर्गम क्षेत्रको सडक होइन, देशकै संघीय राजधानीको प्रमुख सडक खण्ड गोशाला चावेल सडक खण्ड हो। हिउँदोमा धुलो र बर्खामा हिलो यो सडकको नियति नै बनेको छ। यो त धेरै वर्ष भइसक्यो नि, यस्तो त अनि पानी पर्दा यतिकै हिलो, अब घाम लाग्दा धुलो, अनि यो त पिच गर्ने भनेर नि धेरैचोटि गरिसक्यो, गरेकै छैन अहिलेसम्म। आजभन्दा 7-8 वर्ष अगाडि यो खनेर यो बाटो चाहिँ धुलाम्मे बनाएको हो र हामी अहिले 7-8 वर्षदेखि यो धुलोमा आक्रान्त भएर बसेका छौँ। यहाँ धेरै मान्छे यहाँ बस्ने बासिन्दाहरू दमको एकदम पीडित रोगीहरू पनि धेरै भइसकेका छन्। तर के कति कारणले हो यो जहिले पनि हामीले चाहिँ वर्षै पछि बर्खामा हिलो हिउँदमा धुलो खानुपर्ने अवस्था छ। सरकारको यो गतिविधि के हो? खन्दैछ पुर्दैछ, खन्दैछ पुर्दैछ। तपाईँको त्यो जयबागेश्वरीबाट भित्रपाटसम्म त पिच गऱ्यो नि, तर त्यो पिच गरेको पनि केही सिनमा भङ परिसकेको छ। अब यहाँको स्थिति त तपाईँ देखिरहनु भएको छ, यस्तो छ। त्यो चाहनी हो भने तपाईँको महिना दिनमा कम्प्लिट हुन्छ होला। कतिपय स्थानमा स्थानीयले आफ्नो लगानीमै बाटो निर्माण गरेको पनि हामी देख्ने सुन्ने गरेका छौँ। यो सडक किनारमा पनि करोडौंका बिल्डिङहरू छन्, तर घर अगाडिकै बाटोको यो दुर्गति हुँदा पनि बनाइदिने त सरकारले नै होला नि। यही बाटोबाट करोडौंको गाडी चढेर देशको नीति निर्माण तहसम्म पुगेका व्यक्तिहरू पनि हिँड्छन्। तर भनिन्छ नि, सुतेकोलाई बिउझाउन सजिलो छ, तर सुतेको नाटक गर्नेलाई कसरी बिउझाउने? क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। भगवान रामको जन्मभूमिको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिले निकै चर्चा पायो। भारतमा यो विषयले तरङ्ग नै ल्यायो भने नेपालमा पनि पक्ष र विपक्षमा टिक्का टिप्पणी भइरहेका छन्। जनस्तरबाट समेत राम जन्मभूमिको विषयमा तथ्य सङ्कलन र अनुसन्धान गर्नुपर्ने आवाज उठेको बेला नेपालमा एकपछि अर्को गर्दै भगवान रामसँग सम्बन्धित विभिन्न तथ्य बाहिर आउन थालेका छन्। एक रिपोर्ट। रामको जन्मभूमि सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिसँगै अहिले सुनसरीको रामधुनी मन्दिरको पनि चर्चा हुन थालेको छ। चितवन र पर्सामा अवस्थित भगवान रामसँग सम्बन्धित विभिन्न धार्मिक स्थलको उजागर भएसँगै सुनसरीको यो रामधुनी मन्दिरले पनि चर्चा पाएको हो। भगवान रामसँग सम्बन्धित उक्त मन्दिरको अहिले संरक्षण र अनुसन्धान हुनुपर्ने सरोकारवालाहरूले माग गरेका छन्। राम चाहिँ त्यतिखेर जनकपुरमा विवाह गरेका, त्यस पछाडि रामधुनीमा आएर गुरुदी चियाहरू लिएका, यहाँ आएर बसेको हेर्दाखेरि चाहिँ त्यो पनि हुन सक्दैन कि भन्ने कुरा चाहिँ होइन। त्यो पनि हुनसक्छ, किनभने त्रेता युगको कुरो भगवान जहाँ पनि जन्मेर जहाँ पनि पुग्ने, जहाँ पनि बास गर्ने, त्यतिखेर कुनै चाहिँ गाडी यातायातको साधन छैन, भगवानै हो, सृष्टि नै उहाँले गर्नुभएको हुनाले जहाँ पनि पुग्न सक्ने उहाँसँग सामर्थ्यता थियो, उहाँसँग त्यो पहुँच थियो। त्यसले गर्दा चाहिँ नेपालमा कुनै भूमिमा जन्मेर अयोध्या गएर चाहिँ बस्दिनु पनि भएको हुनसक्छ। रामधुनीमा भगवान रामले बालेको आगो अहिले पनि निरन्तर बलिरहेको जनविश्वास रहिआएको छ। घना जङ्गलको बीचमा रहेको मन्दिरमा राम र लक्ष्मणसँग सम्बन्धित अनगिन्ती धार्मिक प्रसङ्ग जोडिएकाले यी तथ्यलाई बाहिर ल्याउन मन्दिर व्यवस्थापन समितिले आग्रह गरेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले रामसँग सम्बन्धित धार्मिक स्थलहरूलाई एक सूत्रमा बाँध्ने काम भएको उनीहरूको भनाइ छ। भगवान विश्वामित्रजीसँग श्री रामजी अनि लक्ष्मणजी आउनुभएको थियो।
यहाँ धुनीमा अनि 3 दिन बस्नुभयो धुनी बालेर अनि त्यहाँदेखि चाहिँ यो कन्टिन्यू धुनी चलिरहेको छ। राम भगवान यहाँ आएर बस्नु भएको अनि अग्निलाई चाहिँ उजागर गरेर होम गरेर अनि अग्नि बालेर त्यो अग्नि चाहिँ त्यही नै गुरु दीक्षा लिएको वाल्मीकि पुराणमा उल्लेख। रामधुनी मन्दिर शताब्दीयौं पुरानो मन्दिर भए पनि प्रचार नहुँदा चर्चामा आउन सकेको छैन। यस मन्दिर परिसरमा वनवासको क्रममा रामले धुनी बालेर रात बिताएको देखि रामले छाडेर गएको खराउ रथको पाङ्ग्रा जस्ता पौराणिक वस्तुहरू रहेका छन्। त्यस्तै मन्दिर छेउमा कमण्डलु कुण्ड रहेको छ जहाँ माता सीताले नुहाएको किम्वदन्ती पनि रहेको छ। सुनसरीको इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट। अब बिजनेस न्यूज। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी बढिरहेको बेला भिडभाड हुँदा सम्भावित जोखिम बढ्न सक्ने आशंका गर्दै उद्योग वाणिज्य महासंघले साधारण सभा स्थगित गरेको हो। कोरोनाको महामारी बढिरहेको बेला देशभरका उद्यमी व्यवसायको भेला र चुनावी प्रक्रियाको विषयमा महासंघभित्र विवाद चुलिँदै गएपछि पूर्व अध्यक्षहरूको विशेष बैठकबाट चुनावी प्रक्रिया हाललाई स्थगित गर्ने निर्णय गरिएको एक सहभागीले बताए। महासंघले साउन 26 र 27 गते ललितपुरको हेरिटेज गार्डनमा गर्ने भनिएको कार्यक्रमलाई सुरक्षा निकायले व्यवसायीहरूको ठूलो भिडभाड हुन सक्ने आशंका गर्दै स्वीकृति समेत प्रदान नगरेपछि महासंघ अन्योलमा परेको थियो। चुनावी प्रक्रियाको लागि 2 प्यानलमा देखिएको महासंघभित्रको व्यवसायीहरूको बाक्लो उपस्थिति बढेको प्रति सुरक्षा निकायले गम्भीर चासो बढाएपछि उद्योग वाणिज्य महासंघ चुनाव रोकेर स्थगित गर्न बाध्य भएको हो। महासंघले साउन 26 र 27 गते ललितपुरमा देशभरका 1000 भन्दा बढी उद्यमी व्यवसायीको भेला गर्ने तयारी गरेपछि देशभरका उद्यमी व्यवसायीहरू 2 प्यानलमा भेला हुन थालेका थिए। देशभरका उद्यमी व्यवसायीहरू भेला हुँदा हुन सक्ने थप जोखिमको विषयमा सुरक्षा सतर्कताको विषयमा सुरक्षा निकायले चासो देखाएपछि चुनावमा होमिएका उद्यमी व्यवसायी दबावमा परेका थिए। नेपाल उद्योग वाणिज्य महासंघले ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा हुने भनिएको 54 साधारण सभा तथा चुनावी कार्यक्रममा महासंघले 112 जिल्ला नगर उद्योग वाणिज्य संघका प्रतिनिधिको साथै महासंघमा आबद्ध 103 वस्तुगत संघ र 940 एसोसिएट तथा 2 राष्ट्रिय उद्योग वाणिज्य संघका प्रतिनिधिहरू चुनावी प्रतिस्पर्धामा होमिएका छन्। चुनावी प्रतिस्पर्धामा चन्द्र ढकाल समूह र किशोर प्रधान समूहले बेग्ला बेग्लै सम्पर्क कार्यालय खोलेर चुनावमा होमिएका छन्। सरकारले लकडाउन केही खुकुलो बनाए पनि देशभर बाढी पहिरो र कोरोना संक्रमितको संख्या बढिरहेको अवस्थामा गृह मन्त्रालयले महासंघको चुनावका कार्यक्रमको लागि स्वीकृति माग गरे पनि सरकारले स्वीकृति प्रदान गर्न सकेको थिएन। नेपाल सरकारले लकडाउन अन्त गरे पनि भेला सभा सम्मेलन लगायतका कार्यक्रम गर्न निषेध गरेको अवस्थामा सरकारको निर्णयलाई सहयोग गर्दै महासंघले साधारण सभा गर्ने कार्यक्रम हाललाई स्थगित गरिएको महासंघका महानिर्देशक धरणीधर खतिवडाले न्यूज 24 टेलिभिजनलाई जानकारी दिए। महासंघले सरकारले सभा सम्मेलन गर्न अनुमति दिएको 15 दिनपछि साधारण सभा गर्न सक्ने निर्णय गरेको जनाएको छ। अब स्पोर्ट्स न्यूज। कोभिड-19 अनलाइन भिडियो पुम्स च्याम्पियनसिपमा ब्ल्याक बेल्टतर्फ नेपालले 4 स्वर्ण 3 रजत र 14 कांस्य पदक जितेको छ। अन्तर्राष्ट्रिय खुला मैत्री तेक्वान्दो च्याम्पियनसिप IOFTCले आयोजना गरेको प्रतियोगितामा नेपालका कमल श्रेष्ठ, पार्वती गुरुङ, निकुन गुरुङ र सरगम थापाले स्वर्ण पदक जितेका हुन्। कमल र पार्वतीले 13औं दक्षिण एसियाली खेलकुद सागमा पनि स्वर्ण पदक जितेका थिए। कमलले 30 वर्ष मुनिको स्पर्धामा स्वर्ण जितेका हुन्। उक्त स्पर्धामा नेपालकै हस्तबहादुर तामाङले रजत तथा जितबहादुर बोट र प्रेमबहादुर लिम्सोलले
कांस्य पदक जिते। पार्वतीले महिला 30 वर्षको स्पर्धामा स्वर्ण पदक जितेकी हुन्, जुन स्पर्धामा नेपालकी सञ्जिला तिमिन्सुनाले कांस्य पदक हात पारिन्। यसैगरी 7 वर्ष मुनिको स्पर्धामा नेपालका निकुन गुरुङले स्वर्ण पदक जिते। महिला 9 वर्ष मुनि स्पर्धामा सरगमले स्वर्ण पदक जितेकी हुन्। पुरुष 9 वर्ष मुनि प्रज्ञान तामाङले रजत र करुण खाद तथा आर्यन सञ्जङ राणाले कांस्य पदक हात पारे। यसबाहेक विभिन्न उमेर समूहमा खेलाडीहरूले पदक जितेका छन्। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। उपत्यकामा 9 सहित देशभर 147 नयाँ कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 18,000 नाग्यो। मृतकको संख्या 43 पुग्यो। कोरोना महामारी रोक्न दैलेखको ठाडी काँधमा निषेधाज्ञा। समुदाय स्तरमै संक्रमण देखिएको जिल्ला प्रशासन कार्यालयको दाबी। डाक्टरमा कोरोना संक्रमण देखिएपछि विराटनगर अस्पताल सिल। बिरामी र कर्मचारीको पनि परीक्षण हुने। प्रदेश 1 प्रहरी कार्यालयमा थप 4 जनामा कोरोना पुष्टि। सीमित जनशक्ति राखेर अनलाइनबाट पनि सेवा दिइने। विमानस्थल खोल्ने भएपछि एयरलाइन्सहरूको बुकिङ खुल्ला। सञ्चालनको तयारी तीव्र। भदौ 1 गतेदेखि उडान हुने जहाजमा पुरै सिटमा यात्रु राख्ने तयारी। उडान सङ्ख्या घट्ने। स्रोत नखुलेको 20 लाख सहित सिराहामा 1 जना पक्राउ। पक्राउ पर्नेमा अर्णमा गाउँपालिका 4 लक्ष्मीपुर निवासी 37 वर्षीय सुखदेव ठाकुर। सुनसरीमा झडपको क्रममा सशस्त्र प्रहरीको गोली लागि घाइते भएका सहवाज मियाको मृत्यु। 10 लाख क्षतिपूर्ति दिने सहमति। बाढी पहिरोपछि पोखरामा दोब्बर बढ्यो तरकारीको भाउ। बजारमा तरकारी आपूर्ति कम भएपछि भाउ बढेको व्यवसायीको भनाइ। साउदी अरब स्थित नेपाली दूतावास साउन 20 गतेसम्मका लागि बन्द। कर्मचारीहरू क्वारेन्टिनमा बस्नुपर्ने अवस्था भएकाले बन्द भएको दूतावासको भनाइ। त्रिभुवन विश्वविद्यालयका सबै परीक्षा दशैँ अगाडि हुने। परीक्षाफल 3 महिनाभित्र प्रकाशन गर्ने तयारी। जनकपुरमा रेल नचल्दै नवनिर्मित संरचनाको बिजोग। चोरी र तोडफोड बढ्दै। पत्नी हत्या अभियोगमा कारागारमा रहेका सशस्त्रका पूर्व डिआइजी रञ्जन कोइराला रिहा। सजाय घटाउने सर्वोच्चको फैसलामा पुनरावलोकनमा जाने महान्यायाधिवक्ता कार्यालयको तयारी। जिल्ला अदालत भक्तपुरले सजाय तोकेका 5 जना फरार अभियुक्त पक्राउ। कारबाहीको लागि अदालतमा उपस्थित गराइयो। लमजुङको मर्स्याङ्दी गाउँपालिका 3 मा पहिरोले पुनः 2 घर पुरिने घरको संख्या 21 पुग्यो। 80 परिवार विस्थापित। सिभिल मलले 4 महिनाको भाडामा 50% छुट दिने। साउन भदौ र असोजको भाडामा पनि 40% छुट दिने। सुनको मूल्यमा बिहिबार पुनः कीर्तिमान कायम। अघिल्लो दिनको तुलनामा प्रति तोला 500 रुपैयाँले बढेर सुनको भाउ 94,500 रुपैयाँ पुग्यो। साताको अन्तिम कारोबारका दिन शेयर बजार हरियो। नेप्से 10 अङ्कले बढ्यो। युरो T20 स्लाम प्रतियोगिता 1 वर्षपछि सर्यो। कोरोना भाइरस महामारीका कारण उत्पन्न अनिश्चितताको कारण यस वर्ष प्रतियोगिता स्थगित। अमेरिकामा 7.8 म्याग्निच्युडको भूकम्प। सुनामीको चेतावनी। सन् 2020 मा कोरोनाको खोप नबन्ने WHO को ठोकुवा। ब्राजिलका राष्ट्रपतिको दोस्रो रिपोर्ट पनि पोजिटिभ। थप 2 साता क्वारेन्टिनमा बस्नुपर्ने। बलिउड अभिनेता अमिताभ बच्चनको कोरोना रिपोर्ट नेगेटिभ। अभिषेक बच्चन पनि डिस्चार्ज हुँदै। र भारतमा एकै दिन 45,000 कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 12,39,600 नाग्यो। अब एउटा रोचक प्रसङ्ग। न्युजिल्यान्डका सेफहरूले विश्वकै सबैभन्दा ठुलो केक तयार गरी विश्व रेकर्ड कायम गरेका छन्। ओकल्यान्ड स्थित च्यारिटी समारोह कुक्स नाइट अफका क्रममा सेफहरूले झण्डै 2800 किलो तौलको चकलेट ल्यामिन्टन भनिने विशेष खालको अस्ट्रेलियन केक तयार गरेर वर्ल्ड रेकर्ड कायम गरेका हुन्। उक्त चकलेट ल्यामिन्टनमा 13,000 अन्डा, 650 किलो चिनी तथा 500 किलो पिठोबाट स्पन्ज केक तयार गरी चकलेट र नरिवलको धुलोको तहले छोपेर उक्त केक तयार गरेको हो। वर्ल्ड ल्यामिन्टन डेको अवसरमा सेफहरूले झण्डै 6,107 पाउन्ड तौलको चकलेट ल्यामिन्टन केक तयार पारेर उक्त कीर्तिमान कायम गरेका हुन्। यसअघि यो कीर्तिमान अस्ट्रेलियाको नाममा थियो। अस्ट्रेलियामा सन् 2011 मा 2280 किलोको चकलेट ल्यामिन्टन तयार गरेको थियो। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
उपत्यकामा 9 सहित देशभर 147 जना नयाँ कोरोना संक्रमित थपिए। संख्या 18,000 नाग्यो। मृतकको संख्या 43 पुग्यो। पहिलेदेखि गम्भीर समस्या भएका व्यक्तिहरूलाई नै संक्रमण भएर समस्या बनाएको देख्छौँ। पत्नी हत्या अभियोगमा कारागारमा रहेका सशस्त्रका पूर्व डीआईजी कोइराला रिहा। सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकन निवेदन दर्ता। पीडित परिवार भन्छ गलत नजिर बस्यो। स्पष्ट रूपमा व्यवस्था गरिएको छ कुन कुन मुद्दामा चाहिँ सजाय गराउन सकिन्छ। कांग्रेस सभापति देउवा र प्रधानमन्त्री ओलीबीच भेटघाट। कोरोना विरुद्ध नयाँ रणनीति र प्राकृतिक विपदका पीडितलाई राहत दिन सरकारको ध्यान आकर्षण। उद्योग वाणिज्य महासंघको निर्वाचन पूर्ण स्थगित। सरकारले सभा सम्मेलन गर्न रोक लगाएको भन्दै चुनाव रोकियो। र अन्तर्राष्ट्रिय खुल्ला मैत्री ताइक्वान्डो च्याम्पियनसिप। आईओएफटीसीमा नेपाल 4 स्वर्ण 3 रजत र 14 कांस्य पदक जित्न सफल। प्राइम टाइम न्यूज हेरेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम मत परिणाम यसपछिको कार्यक्रम सीधा कुरा जनतासँग प्रसारण हुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।